नेपाल आय निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको गुणस्तर बारे निगमलाई दोष दिन नमिल्ने बताए। उनका अनुसार यस बारेमा निगमले सूक्ष्म अध्ययन र गुणस्तरको जाँच गरिरहेको बताए। उनले निगमले आफ्नो बारेमा कुनै पनि नराम्रा समाचार नआओस् भन्ने चाहेकाले पेट्रोलियम पदार्थको गुणस्तरमा सचेत र सतर्क रहेको बताए। कार्यकारी निर्देशक पौडेलले पेट्रोल भारतबाट ल्याइने र बिसाउने बाटो धेरै रहेकाले नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि गुणस्तरको सम्पूर्ण समस्या समाधान हुने बताए। उनले अहिले सिनामंगलमा सेन्ट्रल ल्याब रहेकाले उक्त ल्याबबाट गुणस्तर जाँच सुरु गरिसकिएको र सिनामंगलको जस्तो उच्च गुणस्तरको ल्याब नेपालमा अन्त नरहेको दावी समेत गरे। क्वालिटीको इस्युमा चाहिँ हामी कहाँ सूचनाहरू आउँछन्, हामीले टेस्ट पनि गर्छौँ। अहिले अर्को बाटो के भने हाम्रो सिनामंगलमा ल्याब छ सेन्ट्रल ल्याब, त्यो ल्याबलाई पनि हामीले आइएसओ प्रमाणीकरण गरिसकेका छौँ। त्यो ल्याब अहिले अब त्यो हामीले खालि समाज नो न्युज गुड न्युज भनेको जस्तो अब समाचार नल्याएको विषय मात्रै हो। र हाम्रो ल्याब उच्च स्तरीय पनि छ र हामीसँग हाम्रो क्वालिटीको ल्याब अन्त छैन भने सिनामंगलको ल्याब चाहिँ अब अम्लीगञ्ज बन्ने ल्याब त अझ रिफाइनेरी लेभलकै हुन्छ। त्यो ल्याब चाहिँ मलाई लाग्छ करिब करिब 70-75 करोड रुपियाँ नेपाली लागतको ल्याब हो त्यो। कार्यकारी निर्देशक पौडेलले नेपालमा भारतबाट पाइपलाइनबाट तेल ल्याउने विषय बोर्डबाट मन्त्रालय स्तरमा पुगिसकेको बताए। उनले झापाबाट पाइपमा तेल ल्याउने कुराको मोडालिटीको बारेमा छलफल भइरहेको र अम्लेखगञ्जबाट पाइपमा तेल ल्याउने विषय धेरै अघि बढिसकेको बताए। हाम्रो पाइपलाइनको एक्सटेन्सनको विषय अगाडि मन्त्रालयको बोर्डको लेभलबाट अगाडि बढिसकेको मन्त्रालयको लेभलमा छ भने झापाको पाइपलाइनमा चाहिँ हामी मोडालिटीको फाइनलको क्रममा छौँ। दुई देशीय पाइपलाइन भएको हुनाले उनीहरूले इन्डियातर्फबाट गर्नुपर्ने लगानीको प्रतिफल के हुने होइन होइन अब के मोडालिटीमा गर्ने भन्नेमै त्यो छलफलको विषयवस्तु छ र अलिकति बायोलेटरल विषय भएको हुनाले अलिकति सीमा सचिवले पनि यो विषयमा अलिकति भनिदिनुहुन्छ। झापाको पाइपलाइनको विषयमा त सरी यसको एक्सटेन्सन अम्लेगञ्जको एक्सटेन्सनको विषयमा त हामी धेरै अगाडि पुगेका छौँ। हाम्रो लागत कति हुने के हुने कसरी जाने भनेको कम्प्लिट सर्भे डिटेल स्टडी भइवरी सकिसकेको विषय छ त्यो दुईवटा विषय। कार्यक्रममा निगमका अध्यक्ष तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले आयल निगम नाफा कमाउन स्थापित संस्था नभएको बताए। उनले आम नागरिकहरूको सहजकर्ताको रूपमा रहेको निगमले 2070 सालपछि सञ्चालित मूल्य दरको नियम बनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताए। अध्यक्ष भट्टराईले पेट्रोलियम पदार्थको मूल्य घट्दा वा बढ्दा अर्थतन्त्रका अन्य आयामहरूमा पनि ठूलो असर पर्ने बताए। पेट्रोलियम आफैमा हामी रणनीतिक स्ट्राटेजिक गुड्स भनेका छौँ र सरकारले कम्तीमा 90 दिनको स्टोरेज क्यापेसिटी पुर्याउने भन्ने कार्यक्रम अगाडि नै ल्याएको त्यो त्यतिकै आएको होइन। यो विषय कस्तो छ भने घर घरको चुलोदेखि लिएर हरेक आर्थिक गतिविधिसँग यसको साइनो छ। यसको मूल्य घट्दा वा बढ्दा यसले अर्थतन्त्रका अरू आयामहरूमा ठुलो असर पार्छ। सचिव भट्टराईले मूल्यको विषयमा छलफल गरेर आयल निगममा भएका कमी कमजोरीलाई अब दोहोरिन नदिने प्रतिबद्धता समेत व्यक्त गरे।